स्वार्थलाई थप संस्थागत गरेर महासमिति बैठक सकिएको भन्दै कंग्रेस कार्यकर्तामा निराश सदस्यहरू खोक्रो आदर्श बोकेर जिल्ला फर्कन बाध्य मुलुकको बाध्यन्तर घाटा झन्डै बाइस अर्ब पुग्यो चार महिनामा व्यापार घाटा चार खर्ब चौवन्न अर्बनपुर बलात्कार हत्याकाण्डमा प्रहरीको अनुसन्धानमा शङ्का नगर्न महानिरीक्षक खनालको आग्रह हतारमा अभियुक्त सार्वजनिक गर्दा कमजोरी भएको स्वीकार

पार्टी एकताको उद्घोष गर्दै नेपाली कंग्रेस महासमिति बैठक सकिएको छ पार्टीलाई नयाँ जीवन दिने अपेक्षा गरिएको महासमिति बैठक पनि गुटको स्वार्थलाई थप संस्थागत गरेर सकिएपछि कार्यकर्तामा निराशा छाएको छ छा। प्रतिपक्ष कितामा हुत्तिएसँगै इतिहासकै सबैभन्दा कमजोर बनेको कङ्ग्रेसले राष्ट्रिय राजनीतिमा ठोस एजेन्डा तय गर्न सकेन भने महासमिति बैठकमा आएका सदस्यहरू समेत खोक्रो आदर्श बोकेर जिल्ला फर्कन बाध्य भए चार दिनका लागि आएका महासमिति सदस्यले दस दिन बैठक चल्दा समेत पार्टीको आन्तरिक र राष्ट्रिय राजनीतिमा पर्याप्त बहस गर्न पाएनन् पार्टी विधानमा गोठको लडाईँ हाबी भएपछि महासमिति सदस्यहरू फड्के किनाराका साक्षी मात्रै साबित भए विवादित सबै विषय महासमिति बैठकबाट छिनोफानो गर्ने बताएको पार्टी, पार्टी नेतृत्व चार दिनसम्म सिंहदरबारको कोठे बैठकमै अल्झियो पार्टीको विधानमा तीव्र मतभेद बढिरहँदा गोठको नेतृत्व गरेका सबै नेताहरू आफ्नो भाग सुरक्षित गर्न सफल भए फलस्वरूप छ सदस्यीय पदाधिकारीको संख्या बढ चौध सदस्यीय जम्बो आकार बन्यो पार्टी पराजयको कारण राष्ट्रिय राजनीतिको एजेन्डा गुट उपगुटको अन्त्य र आगामी कार्यदिशा तय गर्न भन्दा पनि पार्टी नेतृत्व आफ्नो विरासत सुरक्षित गर्न भने सफल तर यति हुँदाहुँदै पनि कालो बादलमा चाँदीको घेराको रूपमा कङ्ग्रेसले आफूलाई समावेशी पार्टीको रूपमा गणना गराउन भने सफल भएको छ सबै क्लस्टर भूगोल जातीयता र सङ्घीय संरचनाको मर्मलाई कङ्ग्रेसले ढिलै भए पनि विधानमा समावेश गरेको छ तर यतिलाई मात्रै सफलताको मानक मान्न सकिन्न प्रत्येक दुई वर्ष बस्नुपर्ने महासमिति बैठक नै छ वर्षपछि बसेको थियो जुन बैठकबाट पार्टीले नयाँ जीवन पाउने कङ्ग्रेसजनले अपेक्षा गरेका थिए आफूलाई प्रजातन्त्र र लोकतन्त्रको हिमायती ठान्ने कङ्ग्रेस नेतृत्व पुनः एकपटक आफ्नो निर्णयमा कार्यकर्तालाई ताली ठोकाउन सफल भयो राजनीतिक प्रस्ताव आर्थिक दस्तावेज लगायतका विषयमा पार्टीमा धारणा राखे पनि विधानमा भने एक दिन मात्रै बोल्न पाएका कार्यकर्ताले नेतृत्वले जे दिए त्यसैमा ताली बजाउन बाध्य भए दुई तिहाईको जम्बो सरकारका गलत कदम विरुद्ध पार्टीले लिने रणनीति र उठाउने एजेन्डामा बहस र पर्याप्त मन्थन हुनुको साटो महासमिति बैठक गुटमै केन्द्रित बनेपछि कार्यकर्ता समेत अन्यलमा परे मुलुक संघीयतामा गएको तीन वर्षपछि पार्टीलाई संघीय ढाँचामा लैजाने प्रयत्न गरेको कङ्ग्रेसले महासमिति बैठकमा भने केन्द्रीकृत

औंला उठाउन सकेनन् नेतृत्वले पार्टीको साखलाई पुरै सतहमा पुर्याउँदा समेत युवा पङ्क्तिले हस्तक्षेप गर्न नसक्नु चाहिँ सबैभन्दा विडम्बना बनेको छ गुट उपगुट अन्त्य गर्न र पार्टीलाई नयाँ जीवन दिन नेतृत्व परिवर्तनसम्मको आवाज बुलन्द बनाएका युवा पङ्क्ति पार्टीभित्र भने निरीह साबित भएर गुट अनुसारकै लभिङमा लागिरहे हात्ती आयो हात्ती आयो फुस्सा भन्ने नेपाली उखान जस्तै महासमिति सदस्यहरूले गाउँ फर्किँदा लैजाने सन्देशको भने यो पटक पनि खडेरी नै भयो रेडियो कान्तिपुरका लागि अनिल परियार कञ्चनपुर बलात्कार र हत्याकाण्डमा प्रहरीको अनुसन्धान प्रक्रियामा शङ्का नगर्न प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आग्रह गर्नुभएको छ प्रहरीको अनुसन्धान प्रक्रियामाथि चौतर्फी प्रश्न उठिरहेको बेला आइजिपी खनालले बालिकाको बलात्कार र हत्यामा संलग्न व्यक्ति जतिसुकै शक्तिशाली भए पनि कारवाहीको दायरामा ल्याई छाड्ने प्रतिबद्धता जनाउनु भयो तर प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा आइजेपी खनालले हतारमा नतिजा खोज्दा कमजोरी भएको स्वीकार्नुभयो अब निर्मला हत्याकाण्डमा हाम्रो इमान्दार प्रयास छ यसमा अहिले भन्ने त्यति नै छ त्यो सङ्गठनले गर्ने प्रयास हाम्रो एक्सपर्टिजहरूको उच्चतम सदुपयोग गर्ने कामहरू सबै तर्फबाट भएको छ र केही समय लाग्यो भने चाहिँ यसलाई चाँडो नै यसलाई रिजर्भ गरौँ भन्ने त हुन्छ र अनुसन्धान गर्दाखेरि फेरि त्यसमा चाँडो गरौँ भन्दा गलत चाहिँ प्रयास पनि भएको अलिकति यहाँ हामीले भेट्यौँ अपराधी पत्ता लगाउन प्रहरी संगठन इमान्दार भएर प्रयत्न जारी राखिएको बताउँदै आइजिपी खनालले अनुसन्धान बा अनुसन्धानमा प्राप्त सफलतालाई प्रतिशतमा र नमिल्ने तर्क गर्नुभयो उहाँले घटनाले उहाँले घटनाको अनुसन्धानमा कमजोरी गर्ने प्रहरी अधिकृत पनि कारवाहीको दायरामा ल्याइने बताउनुभयो प्रहरीले छानबिन समितिको प्रतिवेदन अध्ययन गरिरहेको भन्दै आइजिपी खनालले भन्नुभयो र हाम्रो त्यहाँभित्र भएका केही गलत प्रवृत्ति जोसुकैले गर्छ त्यसलाई हामी कुनै हाल छोड्ने बसेको छैन त्यो तपाईँले देख्नु भएको छ र अब चाहना अपेक्षा हामी सबैको चाँडो आओस् भन्ने छ त्यसतर्फ नै हामी दृढ भएर कार्य छ हामी लागिरहेछौँ हाम्रो प्रहरीको पनि धेरै आयोग भएको कुराले गर्दा कहाँ के कुन एक्सटेन्डमा कति प्रहरीको कस्तो खालको छ भन्दा इन्भल्भहरू कुराहरू पनि त्यो त्यसका लागि हामीले बनाएर गए उनीहरू प्रतिवेदनहरू पनि बुझाएको छ त्यसलाई हामीले अध्ययन गरेका छौँ केही कुरा तपाईँहरूको बात चाहिँ हामीले राखि पनि सकेका छौँ त्यसमा जुन जुन सिफारिस भएकाहरू छन् त्यसमा गलत गरेकोहरूलाई प्रशासनिक कारवाहीको मुद्दा प्रशासनिक कारवाही हुन्छ अरू तपाईँले पददारी संहिताकोमा आकर्षित भएको अवस्थामा ना, त्यो पनि जान्छ आफूले प्रहरी सङ्गठनभित्र सुधारको पहल गरिरहेको भन्दै आइजिपी खनालले सबैबाट सहयोग अपेक्षा गरेको बताउनुभयो पत्रकार सम्मेलनमा उहाँले प्रहरीको सभा सम्मेलनका लागि सोह्र करोडको भवन निर्माण प्रक्रिया सुरु गरिएको संगठनको काम चुस्त दुरुस्त पार्न सोह्रवटा गाडी खरिद गरिएको जानकारी गराउनुभयो यस्तै प्रहरीलाई फिल्डमा परिचालन गर्न तिन सय चालिसवटा मोटरसाइकल खरिदको प्रक्रिया अघि बढाइएको पनि खनालले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो टाटपल्टीको घोषणा गर्दै बहुप्रतीक्षित मेलम्सी खानेपानी आयोजनाको काम सोमबारदेखि ठप्प पारेको इटालियन ठेकेदार कम्पनी सिएमसी पुनः काममा फर्कने भएको छ गत सोमबार सरकारलाई पत्र लेख्दै कम्पनी टाट पल्टिएकाले आयोजनाको बाँकी काम आफूले गर्न नसक्ने जनाएको सीएमसी पुनः काममा फर्कन सहमत भएको हो मन्त्रालयमा भएको छलफलपछि सीएमसीले नै बाँकी काम सक्ने सहमति भएको खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव गजेन्द्र ठाकुरले जानकारी दिनुभयो यसअघि सीएमसीले काम गर्न नसक्ने जनाए अन्तिम समयमा आएर एकपक्षीय रूपमा ठेक्का रद्द नगर्न र तुरन्तै काममा फर्किन सरकारले आग्रह गर्दै आएको थियो सिएमसीले काम नगरे अन्य नेपाली कम्पनी मार्फत भए पनि काम समयमै सक्ने पक्षमा सरकार थियो मन्त्रालयमा भएको सहमति पछि साइट छोडेर रा, राजधानी आइपुगेका ठेकेदार कम्पनीका प्रोजेक्ट म्यानेजर क्रिस्टियानो ग्रेचो सहित आठ कर्मचारीहरूको नियन्त्रणमा लिएको राजधानी राहदानी उनीहरूलाई नै फिर्ता दिएको छ सिएमसीले क्रिसमस मनाउन आफ्ना कर्मचारीलाई इटाली जान दिएको र फर्केर आएपछि काम गर्ने सहमति गरेको मन्त्रालयका प्रवक्ता शङ्कर प्रसाद सुवेदीले बताउनुभयो संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले वैदेशिक रोजगारीका लागि गएका घरेलु कामदारलाई पुनः श्रम स्वीकृति दिने विषयमा विस्तृत अवधारणा पेश गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ मन्त्रालयले घरेलु कामदारलाई पुनः श्रम स्वीकृति दिन गरेको प्रस्तावमाथि समितिले यस्तो निर्देशन दिएको हो श्रमले घरेलु कामदारले पुनः श्रम स्वीकृति नपाउँदा लाखौं कामदार घर फर्कन नपाएको भन्दै समितिले आफ्नो निर्णयमा पुनर्विचार गर्न प्रस्ताव राखेको थियो दुई चैत बिसदेखि घरेलु कामदारलाई पुनः श्रम स्वीकृति दिने कार्य रोकिएको छ विधामा घर आउँदा पुनः श्रम स्वीकृति नपाउने भएपछि खालीमा कार्यरत घरेलु कामदार स्वदेश नफर्किएको श्रम मन्त्री गोकर्ण विष्टले बताउनुभयो श्रम मन्त्रालय आफू सुरक्षित भएका रोजगारदातासँग पुनः काम गर्न इच्छुक घरेलु कामदारलाई रोक्न नहुने पक्षमा छ राम्रो तलब र रोजगारदाताको घरमा पुनः जान झण्डै एक हजार घरेलु कामदारले वैदेशिक रोजगार विभागमा निवेदन दिएको श्रम सचिव महेश प्रसाद दाहले बताउनुभयो बैठकमा घरेलु विषयमा मतभिन्नता भएको छ समितिका सभापति विमल श्रीवास्तवले विस्तृत बुझ्नका लागि सांसदहरूलाई स्थलगत अध्ययनमा पठाउने र रा, परराष्ट्र श्रम सहितको मन्त्रालयसँग पुनः छलफल गर्ने जानकारी दिनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको अब बाँकी प्रसंग चिकित्सा शिक्षा विधेयकमा समेट्नुपर्ने बुदा पुनरावलोकनका लागि संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले प्राध्यापक डाक्टर गोविन्द केसीसँग वार्ता गर्न तीन सदस्यीय टोली गठन गरेको छ मेडिकल कलेज सञ्चालन सम्बन्धमा डाक्टर केसी र सरकारबीच भएको सहमति परिमार्जन गर्नुपर्ने भन्दै उपसमितिले सांसदहरू खगराज अधिकारी योगेश भट्टराई र गगन थापा सम्मिलित वार्ता टोली गठन गरेको हो डाक्टर केसीसँगको सम्झौता अनुसार नयाँ मेडिकल कलेज खोल्न कम्तीमा आठ वर्ष लाग्ने सम्झ सामसद ले सम्झौता पुनरावलोकनका लागि वार्ता गर्ने निर्णय भएको सांसद योगेश भट्टराईले जानकारी दिनुभयो कुनै पनि मेडिकल कलेज खोल्नलाई अब नयाँ विश्वविद्यालय हुनु पर्यो त्यो नयाँ विश्वविद्यालयमा उसको मेडिकल फ्याकल्टी अनिवार्य चाहियो र उसले कम कम पनि तिन सय बेडको अस्पताल चलाएको तिन वर्ष हुनु पर्यो अब आजदेखि हिसाब गर्ने हो भने तिन सय बेडको अस्पताल बनाउन कति टाइम लाग्छ त्यो बनाउनै पर्यो त्यसमा त कन्सिडर गर्ने कुरा भएन चार पाँच वर्ष अस्पताल बनाउनु लाग्छ अनि तिन वर्ष त्यो अस्पताल चलेको हुनु पऱ्यो तिन बेडको भनेपछि आठ नौ वर्ष यता नयाँ मेडिकल कलेज काठमाडौँ बाहिर पनि नखुल्ने भए मलाई लाग्छ गोविन्द केसीजीले खोजेको कुरा यो होइन काठमाडौँ भित्र आगामी दस वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नपाउने एउटा विश्वविद्यालयले बढीमा पाँचवटा मेडिकल कलेजहरूलाई मात्र सम्बन्धन दिने लगायतका विषयमा सरकारसँग सहमति जुटेपछि डाक्टर केसीले अनसन तोड्नु भएको थियो त्रिभुवन र क काठमाडौँ विश्वविद्यालयले पाँच भन्दा बढी मेडिकल कलेज खोल्न सम्बन्धन दिइसकेको र अन्य विश्वविद्यालयमा पूर्वाधार नभएका का कारण सो सुसम्झौता बमोजिमका बुदा विधेयकमा समेट्दा कानुनी जटिलता आउन सक्ने भन्दै वार्ता गर्ने निर्णय गरिएको सांसद गगन थापाले बताउनु यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी भिटीलाई हटाउन नहुने विषयमा समेत डाक्टर केसीसँग छलफल गरिने सांसद थापाले बताउनुभयो विश्वविद्यालयले पाँचवटा भन्दा बढी नदिने कुरा चाहिँ काठमाडौँ भन्दा बाहिर लागू गर्न सकिन्छ कि भन्ने सरकारको एउटा सोच आयो विश्वविद्यालयहरूले नै म पाँचवटा भन्दा बढी गर्न सक्दिनँ भनेर भनेको हुनाले गर्दाखेरि अहिले भएको विश्वविद्यालयबाट अरू थप कलेजहरू दिने कुरा अप्ठ्यारो छ भन्ने लाग्छ अनि र सिटिभिडीको सन्दर्भमा आयोगले प्रमाणपत्र तह भन्दा मुनिका कार्यक्रमहरूको बारेमा अध्ययन गरिरहेको छ अहिले नै ऐनमा पाँच वर्षभित्रमा फेज आउट गर्ने भनेर लेखिदियो तर मानव आयोगले भोलि रिपोर्ट ल्याउँदै गर्दा सात वर्ष आठ वर्ष लाग्छ भन्ने खालको कुरा आयो भने त्यो बेलामा यो समय एउटा कितान गर्ने कुराले हामीलाई गाह्रो पर्छ कि भन्ने कुरा छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिराज मणि पोखरेलले सिटी भेटीको भूमिका विद्यालय शिक्षा सरह भएको हुँदा हटाउन नहुने अडान लिँदै भएको छ सरकारले गठन गरेको जनशक्ति प्रक्षेपण सम्बन्धी कार्यदलको प्रतिवेदन आएपछि मात्र सिटी भेटीका बारेमा निर्णय लिनु उपयुक्त हुने मन्त्री पोखरेलको तर्क छ भीषण आगलागीले कालीकोटको विकट पताला एक खाडा गाउँमा सतासी घर जलेर नष्ट भएका छन् स्थानीय शिक्षक नवीन नेउपानेको घरबाट सुरु भएको आगोले खर्का छाना भएको खाडा गाउँ स्थित सतासी घरधुरी जलेर नष्ट भएको प्रहरीले जनाएको छ घटनास्थल कालीकोटको सदरमुकाम सदरमुका मान्यबाट एक्काइसको पश्चिम उत्तर बाजुरा नजिकै पर्छ साबिकको धौला गोहो गाविस पताला कालीकोटको सबैभन्दा टाढा पर्ने गाउँपालिका हो गैराति साढे एक बजे सुरु भएको आगो का छाना भएको बस्तीमा सल्किँदै गएको प्रहरीले जनाएको छ आग्रागीमा परि सातजना घाइते भएका छन् आगोले उन्चालिसवटा घरमा बस्ने सतासी घर परिवारका सबै सामान चलेको प्रहरीले जनाएको छ अडचालिस घरधुरी आंशिक रूपले जलेका छन् आग लागिबाट दुई सय पचासी जना विस्थापित भएका छन् पाँच वर्ष मुनिका उना बालबालिका प्रभावित भएको घटनास्थल पुगेका नागरिक समाजका अगुवा लीलाराम नेले बताउनुभयो निमित्त प्रहरी प्रमुख देवेन्द्र मल्लले गाउँका सबैजसो घर जलेकाले बस्न र खानाका लागि समस्या भएको बताउनुभयो आगलागीको कारण अझै पत्ता लाग्न सकेको छैन यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले घटनालाई लिएर दुःख व्यक्त गर्नुभएको छ घटना लगतै उहाँले घटनास्थल पुगेर अवलोकन समेत गर्नु भएको छ कर्णाली प्रदेश सरकारले प्रति परिवार बिस हजार रुपियाँ राहतको घोषणा गरेको छ आग लागि पीड़ितका लागि विभिन्न निकाय सहित स्थानीय सरकारले पनि सहयोगको घोषणा गरेका छन् कालीकोटको नरहरिनाथ गाउँपालिकाले दुई लाख राजकोट नगरपालिका सानी त्रिवेणी पचाल छर्ना गाउँपालिकाले एक एक लाख छिमेकी जिल्ला जुम्लाको कालिका खेतु गाउँपालिकाले एक लाख रुपियाँ सहयोगको घोषणा गरेका छन् मोरङको उर्लाबारीमा सिलिन्डर पड्किएर आगलागी हुँदा जलेर एक महिलाको मृत्यु भएको छ उर्लाबारी सातकी पैँतालिस वर्षीय रिना भन्ने रेडुका थापाको मृत्यु भएको इलाका प्रहरी कार्यले उर्लाबारीले जनाएको छ प्रहरीका अनुसार साँझ साढे छ बजीतिर घरमा खाना पकाउने क्रममा सिलिन्डर पड्किएर भएको आगलागीमा परि थापाको घटनास्थलमै मृत्यु भएको हो आगलागीबाट थापाको फुसको छाना तथा काठको बेरा भएको एउटा घर पनि जलेर नष्ट भएको छ आगो पैँतालिस मिनटपछि नियन्त्रणमा आएको थियो दाङको तुलसीपुर विमानस्थलले अब दैनिक उडान भर्ने भएको छ हाल सातामा तीनपटक विमान सेवा सञ्चालन हुँदै आएकोमा पुष बाह्र गतेदेखि दैनिक सञ्चालन हुने नेपाल वायु सेवा निगमका प्रवक्ता विजय लामाले बताउनुभयो इन्धन डिपो स्थापनाका लागि पहल भइरहेको र टर्मिनल भवन निर्माणको टेन्डर समेत भइसकेको निगमले जनाएको छ इन्धन डिपो अभाव देखाउँदै विभिन्न दे कम्पनीका जहाजले यसअघि नियमित उडान गर्न मानिरहेका थिएनन् पटक पटक चल्दै बन्द हुँदै आएको विमानस्थलमा दैनिक सेवा सुरु हुने भएपछि स्थानीयहरू उत्साहित भएका छन् राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको पोखरा नि पोखरामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको बाइस प्रतिशत काम सकिएको छ आयोजनाका अनुसार विमानस्थलभित्रको माटो काट्ने काम सत्तरी प्रतिशत सम्पन्न भएको छ जमिन सेमा सम्माउने काम सबै सकिएको छ भने रनवे ट्याक्सीवे वे एप्रोनमा पहिलो र दोस्रो ढलानको काम सम्पन्न भइसकेको छ करिब पचास हजार वर्गमिटर एप्रोन क्षेत्रमा तेस्रो अर्थात् अन्तिम ढलानको काम चालिस प्रतिशत भएको र दुई सातामा सबै सकिने आयोजना प्रमुख विनेश मुनकर्मीले बताउनुभयो एप्रेलको काम सकिएपछि रनवे र ट्याक्सी वेको वे अन्तिम ढलान हुनेछ तोकिएको समयभन्दा छ महिना अघि नै निर्माण सक्ने गरी काम भइरहेको र अहिलेसम्म बाइस प्रतिशत निर्माणको काम सकिएको उहाँले बताउनुभयो सन् दुई हजार एक्काइस दस जुलाईभित्र निर्माण सकेर नेपाललाई हस्तान्तरण गर्नुपर्ने सम्झौता छ गुरुङ समुदायले तमुल ओसारको सार्वजनिक विदा पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्ने घोषणा गरेका छन् तमु हिउला छोजधि गुरुङ राष्ट्रिय परिषद लमजुङले बेसी शहरमा पत्रकार सम्मेलन गरी पुष्पन्ध्रमा ओसार विधा नदेसम्म आन्दोलन नरोकिने चेतावनी दिएको छ गुरुङ समुदायले आदिम कालदेखि मनाउँदै आएको सांस्कृतिक पर्व पुष्पन्द्र तमुल ओसार नजिकै गर्दा थप छाएको छ जनआन्दोलन दुई हजार बैसठी त्रिसठीको बलमा स्थापना भएको जनआन्दोलनको मर्म बमजिम गठित तत्काल सरकारले सांस्कृतिक पर्वमा सार्वजनिक विधा दिएकोमा वर्तमान सरकारले हटाएको भन्दै आन्दोलनमा होमिनु परेको गुरुङ समुदायका अगुवाहरूले बताएका छन् उनीहरूले अहिलेको लोसार आन्दोलनको रूपमा मनाउने बताएका छन् आदिवासी जनजातिले आदिमकालदेखि मनाउँदै आएको तम लोसार सोनम लोहोसार ग्याल्पो लोसार र माघी माघे सङ्क्रान्ति गरी पाँच दिन सार्वजनिक विधा पाउँदै आएकोमा वर्तमान सरकारबाट भएको कटौती प्रति उनीहरूले भर्सना गरेका छन् कान्तिपुर डायरीमा अब दार्चुला डायरीको पालो दार्चुला डायरीमा मनोज बडोको नमस्कार दार्चुलाको ब्यास गाउँपालिकाले भर्ती सेन्टरमा प्रस्तुति गराउने महिलालाई पाँच हजार नगद पुरस्कारको व्यवस्था गरेको छ पहिलो पटक प्रस्तुति गराएमा गर्भवती महिलालाई पाँच हजार दोस्रो पटकमा तिन हजार र तेस्रो पटकमा दुई हजार रुपियाँ प्रदान गरिने स्वास्थ्य चौकी प्रमुख ओम प्रकाश पन्तले बताउनुभयो सम्भावित खतराबाट जोगिन महिलाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले यस्तो व्यवस्था गरिएको ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकीले बताउनुभयो दार्चुलाका महिलाहरू सिप सिकेर आत्मनिर्भर बन्दै गएका छन् यहाँका महिलाहरू दैनिक काम गर्नेदेखि लिएर व्यापार तथा व्यवसाय गर्नतिर अग्रसर हुँदै गएका छन् फुर्सदको समयलाई सदुपयोग गरी केही महिलाहरू सिकाइ कटाइ गर्ने स्वेटर बुन्ने खुद्रा व्यापार पखला पालनतर्फ अग्रसर हुन थालेका छन् व्यास गाउँपालिका चार सुनसिराकी रमाविष्ट खुद्रा फसलसँगै स्वेटर बुनाइबाट आम्दानी बढाउँदै गएको बताउनु भयो त्यस्तै सिलाइ कटाएको कामले महाकाली नगरपालिका चार कि शर्मिला महरालाई आत्मनिर्भर बनाएको छ सिलाइकटाइबाट मासिक रूपमा राम्रो आम्दानी हुने हुँदा घर परिवारको खर्च आफैले बेहोर्ने गरेको उहाँको भनाइ छ महाकाली राजमार्ग अन्तर्गतको दार्चुला बैतली जोड्ने चमेलियाको मोटरेबल पुल जीर्ण हुँदै गएको छ आर्थिक वर्ष उन्साठी साठीमा बनेको पुल जीर्ण बन्दै गएको स्थानीय बासिन्दाहरूले बताएका छन् निर्माण पश्चात एकपटक मात्र पुलमा रङ रोगन गरिए पनि सम्बन्धित निकायले साँसो नदीका जीर्ण बन्दै गएको गोकलेश्वरका व्यापारी रूपेश भण्डारीले बताउनुभयो भयो पुलको क्षमताभन्दा बढी लोड भएका सवारी साधन सञ्चालन हुनु पुलको बिचबाटै नालीको पानी बगाउन लगायत कारणले पुल जीर्ण बन्दै गएको सडक डिभिजन कार्यालय छ <गस्थाँगे> जिल्ला प्रशासन कार्यालय दार्चिलामा दर्ता भई निष्क्रम भएका दुई सय बढी गैर सरकारी संस्थाहरू खारेजीमा परेका छन् जिल्ला प्रशासन कार्यालय दार्सलामा शुक्रबार बसेको बैठकले लामो समयदेखि नवीकरण नभएका गैर सरकारी संस्थाहरू खारेज गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी टेकबहादुर कुवरले जानकारी दिनुभयो हवस् दार्सला डायरी आजलाई यति नै मनोज बोडु विदा हुन्छु नमस्कार दार्चुला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग आर्थिक वर्षको पहिलो चार महिनामा मुलुकको सधारान्तर घाटा सन्ताउन्न अर्ब तेत्तिस करोड रुपियाँ पुगेको छ सोधारान्तर घाटा कार्तिक महिनामा मात्र एक्काइस अर्ब एकानब्बे करोड रुपियाँले बढेको हो अघिल्लो वर्षको सही अवधिमा दुई अर्ब चालिस करोडले सोधनान्तर बचतमा रहेको थियो यस्तै पेट्रोलियम पदार्थ हवाई जहाज तथा अन्त अन्य मेसिनरी उपकरणकायत बढीसँगै कार्तिक का मसान्तसम्म सैँतिस दशमलव आठ प्रतिशतले बढेर मुलुकको व्यापार घाटा चार खर्ब चौवन्न अर्ब अडचालिस करोड पुगेको छ भारत लगायतका तेस्रो मुलुकबाट चार खर्ब तिरासी अर्ब छत्तर करोड रुपियाँ बराबरका वस्तु आयात हुँदा मुलुकबाट भने जम्मा उन्तिस अर्ब अठाइस करोडको निर्यात भएको छ यद्यपि कुल वस्तु निर्यात एघार प्रतिशतले बढेको राष्ट्र ब्याङ्कले स्वास बनेको गरेको प्रतिवेदनमा उल्लेख छ समीक्षा अवधिमा चालु खाता घाटा अठासी अर्ब चौसठी करोड पुगेको छ यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा उन्चालिस अर्ब छठी करोडले बढी हो सम स्वीकृतिका लागि आधार आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या घटे पनि रेमिट्यान्स भने बढेको केन्द्रीय ब्याङ्कले जनाएको छ पहिलो चौमासिकमा छत्तिस दशमलव चार प्रतिशतले बढेर तिन खर्ब बाह्र अर्ब छब्बिस करोड रेमिट्यान्स मुलुक भित्रिएको छ खाद्य पदार्थ यातायात घरयुषी सेवा तथा उपयोगिता र लत्ता कपडाको मूल्य वृद्धि हुँदा कार्तिक महिनामा उपभोक्ता मुदा मुद्रा स्मृति चार दशमलव पुगेको केन्द्रीय ब्याङ्कले जनाएको छ अघिल्लो वर्षको समीक्षा अवधिमा यस्तो मूल्य वृद्धि तिन दशमलव नौ प्रतिशत थियो ऊर्जा मन्त्रालयले राष्ट्रिय गौरवको सिट्टा सिन्चाइ आयोजना निर्माणलाई तीव्रता दिने जनाएको छ ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री वर्षमान पुनले आयोजनाबारे मन्त्रालयले पनि अध्ययन गरेको भन्दै छिट्टै सत्य तथ्य पत्ता लगाई सञ्चालनमा आउने गरी काम गरिने बताउनुभयो आयोजना निर्माणमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री विक्रम पाण्डेसहित एक्काइसजना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो आयोजनाको कानुनी प्रक्रिया चलिरहने र निर्माण सम्बन्धी कार्य पनि जारी रहने मन्त्री पुनले बताउनुभयो कानुनी प्रक्रिया चलिरहेको तर यसलाई त मरम्मत गर्ने सम्हार गर्ने नियमित रूपले चाहिँ फेरि पानी सञ्चालन गर्ने कृषि सहकारी तथा प्राकृतिक स्रोत सम्बन्धी समिति संसदीय समितिले पनि स्पष्ट निर्देशन तुरुन्तै यसलाई उपयुक्त ढङ्गले यसलाई पानी सञ्चालन गर्ने व्यवस्था गर्नु भनेर निर्देशन दिएको सन्दर्भसहितलाई ध्यान दिएर हामी यसलाई अगाडि बढाउने गरी हामी काम गरिरहेका छौँ मन्त्रालयबाटै पनि सिनियर चाहिँ सहसचिवबाट यो के भएको भनेर नै बनाएर गरेका हामी यो आयोजनालाई यो प्राविधिक समस्याहरू हल गरेर यो आयोजना छिटै पानी सञ्चालन गर्न योग्य बनाउँछौँ पटक पटक विवादमा तानिएको राष्ट्रिय गौरवको आयोजना सिक्टाको निर्माण सुरु भएको चौध वर्ष भइसक्दा समेत कामले गति लिन सकेको छैन अब अन्तर्राष्ट्रिय प्रसङ्ग भ्रष्टाचारको नयाँ अभियोग प्रमाणित भएपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई सात वर्षको जेल सजाय सुनाइएको छ पदमा रहँदा शरीफले अवैधानिक तवरले अकुत सम्पत्ति आर्जन गरेको पुष्टि भएको भन्दै इस्लामाबाद स्थित अदालतले सात वर्षको जेल सजाय सुनाएको हो अदालतले फैसला सुना लगत्तै अदालत, अदालत परिसरबाटै शरीफलाई प्रहरीले पक्राउ गरेको छ उनलाई चाँडै कारागार चलान गर्ने प्रहरीको तयारी रहेको बिबिसीले उल्लेख गरेको छ साउदी अरबमा रहेको स्टिल कम्पनीमाथिको लगानीको स्रोत शरीफले देखाउन नसकेको अदालतको ठहर छ बेलायत स्थित अर्को कम्पनीमाथिको लगानीको स्रोत सम्बन्धी मुद्दामा भने उनले सफाई पाएका छन् यसअघि गत जुलाईमा भ्रष्टाचारको अर्को मुद्दामा शरीफ जेल चलान भएका थिए तर पुनरावेदन मुद्दामा इस्लामाबाद स्थित उच्च अदालतले शरीफको पक्षमा सुनवाई गर्दै दस वर्षको जेल सजाय स्थगित गरी रिहा गर्न आदेश दिएको थियो शरीफले आफू विरुद्धका सबै आरोपको खण्डन गर्दै आएका छन् शरीफले पछिल्लो सजाय विरुद्ध पनि अपिल गर्ने अनुमान गरिएको छ पाकिस्तान बाहिर रहेका शरीफका छोराहरू हसन र हुसेनलाई भने अदालतले फरारको सूचीमा राख्न आदेश दिएको छ जापानमा बच्चा जन्माउने दरमा यो वर्ष अहिलेसम्मकै कमी आएको तथ्याङ्क सार्वजनिक भएको छ जापानले विश्वमा कम जन्मदर हुने मुलुकको रेकर्ड समेत राखेको समाचार संस्था सिएनएनले जनाएको छ जापानमा यो वर्ष नौ लाख एक्काइस हजार बालबालिकाको जन्म भएको त्यहाँको स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ गत वर्षको तुलनामा यो वर्ष पच्चिस हजार कम बालबालिकाको जन्म भएको जन्मदरमा कमी आइरहँदा जापानमा मृत्युदर भने उच्च छ सन् दुई हजार अठारमा जापानमा तेह्र लाखभन्दा बढीको मृत्यु भएको छ त्यसमध्ये प्राकृतिक मृत्युवरण हुनेको सङ्ख्या ,00 चार लाख अडचालिस ,00 हजार छ जापानमा हाल कायम बाह्र करोड ,00 चालिस लाख जनसङ्ख्या मध्ये पैँसठी वर्षभन्दा बढी उमेर समूहका नागरिकको सङ्ख्या बिस प्रतिशत रहेको तथ्याङ्कमा उल्लेख छ अब खेल प्रसङ्ग आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि पचहत्तर जिल्लाबाट खेलाडी छनौट गरिएको छ बाँकी रहेका दुई जिल्लामा केही दिनमै खेलाडी छनौट गरिने आठौं राष्ट्रिय खेलकुद सचिवालय प्रमुख इन्द्र कार्कीले जानकारी दिए जिल्लाबाट प्रदेशका लागि चौध च्ञेस जना खेलाडी छनौट भएको प्रमुख कार्कीले बताएका छन् जिल्ला छनौटमा पैँतिस खेलका चौतिस जना खेलाडी सहभागी थिए ते को्का दुई सङ्घबीच विवाद भए पनि खेलाडी छनौटमा कुनै प्रभाव नपर्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सिव केशव कुमार विष्टले बताएका छन् तेक्वान्डोको विवाद नभएका जिल्लामा खेलाडी छनौट प्रक्रिया अघि बढाइएको विष्टले बताए विवाद भएका केही जिल्लामा पछि छनौट गरिनेछ प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदले गर्ने भएकाले तेक्वान्डोका खेलाडीलाई सहभागी गराएको सचिवालयले जनाएको छ भारतको मुम्बईमा सम्पन्न एसिया कप चौथो अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपमा नेपालले बिस स्वर्ण र दुई रजत पदक हात पार्दै टिम च्याम्पियन बनेको छ कादा र कुमुतोतर्फ गरी बिस स्वर्ण र दुई रजत जित्दै टिम च्याम्पियन भएको नेपाल खेलकुद विज्ञान प्रतिष्ठान सानका निर्देशक नवीन उप्रेतीले जानकारी दिए विभिन्न तौल समूहमा भएको प्रतिस्पर्धामा नेपालीले पहिलो सहभागितामा नै राम्रो प्रदर्शन गरेको कराते प्रशिक्षक तुलसी कुमार महर्जनले बताए सानले जुनियर खेलाडीहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा अनुभव दिलाउने उद्देश्यले सहभागी बताएको छ हौस तसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन् भोलि बिहान साढे छ बजी हामी नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौ अहिलेलाई सहकर्मी केशु र म पार्वत आज्ञा माग्छौ नमस्कार शुभरात्री